Subscribe to our YouTube channel and don't forget to press the bell icon so that you can get the latest updates. We are extremely grateful to our Honorable CM for obviously helping us in this organization, as well as helping us to go to Goa to compete in this national competition. Now, being from the medical background, it seems like to be very weirdly involved in powerlifting. Powerlifting in the public's mind has a very kind of wrong misconception. But then what I find is why I became president and why I became part of this association was usually when I realized that if you are very strong, strength has a very strong correlation with overall health, not only just cardiovascular health, which led me to our General Secretary, Mr. Devender, and we kind of interacted. And our goal here is to make Sikkim Powerlifting Association a bit more well known and a bit more recognized, and obviously increase the general awareness among the public about powerlifting. That it is generally a very good sport. It is a sport that requires special type of training and is distinct from bodybuilding or strength training. That is our main goal, and obviously when we participate, if our athletes do well, it will be like a good exposure to us as well. So our athletes that are competing is Avnish Rai, sub-junior category, Prakash Tamang, junior category, Karma T. Funsok, junior, Rajkumar Subba, junior, Mohit Rai, junior, Joseph Sharma, junior category, Sukmit Lepchas, open senior women, Teresa Pradhan, senior women, open, Bhimraj Gurung, senior men, open, Seema Pradhan, master 1, Chiring Sherpa, master 1, Tara Pradhan, master 1, Vijay Tiwari, master 2, and our own General Secretary Devendra, master 1, and as well as a coach, Sonam Rarion Karthak, vice coach, Sandhya Sundas, our team manager here, and Mr. Dhanchan Rai, our master 1. Okay, I'll hand it over to our General Secretary. Thank you, sir. Namaskar सबैलाई म General Secretary Sikkim Powerlifting Association and the first strongest man सिक्किम पनि हो म है अनि अब किनभने कतिजनाले नबुझेको कारणले गर्दाखेरि म कतिवटा डिटेल्स पनि भनिदिन्छु है अनि मैले 2019 मा चाहिँ आई बिकेम अफिसियली पावरलिफ्टिङ कोच पनि अनि आई बिकेम पावरलिफ्टिङ को रेफरी पनि नेशनल क्याटेगोरी 2 को अनि हामीले यो प्रेस कन्फरेन्स किन राखेको भन्दाखेरि चाहिँ उहाँ भाइले भनिहाल्नु भयो है यसको लागि के भन्छ नेशनल चाहिँ फर्स्टमा नेशनल जान्छ त्यहाँ हामी एकैचोटि अब नेशनलदेखि चाहिँ हामीले सेलेक्ट गर्छ यो नेक्स्टमा अब हाम्रो के छ भने नट ओन्ली नेशनल्स यो चाहिँ हाम्रो सेलेक्सन पनि छ त्यो चाहिँ एसियाको लागि हो एसियनको लागि हो इस्तानबुल टर्कीमा हुँदैछ है नेक्स्ट डिसेम्बर 21 to 23 मा होला त्यसको हुँदैछ अन्त एकैचोटि चाहिँ हामी जान्दैन हामी किनभने प्रिपेयरमा जान्छ नेशनल त्यहाँदेखि चाहिँ उनीहरूले सेलेक्सन गर्छ अन्त लान्छ है अनि यो पावर लिफ्टिङ हामीले पनि जुन चाहिँ खेलाउँदैछ मान्छेलाई चाहिँ के मिसकन्सेप्ट छ भन्दाखेरि चाहिँ हामी चाहिँ अहिले थुप्रो फेडरेसन निक्लेको छ वर्ल्डको पनि निक्लेको छ के को पनि निक्लेको छ है अन्त हामी चाहिँ कुन चाहिँसँग एफिलिएट भएको छ भने पावर लिफ्टिङ इन्डियासँग छ अन्त रिकग्नाइज्ड बाई मिनिस्ट्री अफ युथ एफेयर्स एन्ड स्पोर्ट्स गभर्मेन्ट अफ इन्डिया उनीहरू चाहिँ एफिलिएटेड उनीहरू चाहिँ इन्टरनेसनल पावर लिफ्टिङ फेडरेसन एन्ड एसियन पावर लिफ्टिङ फेडरेसनसँग एफिलिएटेड छ अनि हालैमा चाहिँ उनीहरू अहिले इन्डियाको चाहिँ नम्बर 1 मा आउँछ है अनि त्यसले गर्दाखेरि चाहिँ अहिलेको जेनेरेसनले चाहिँ डिफ्रेन्सिएट बुझ्नु सक्नुपर्छ थुप्रो फेडरेसन छ थुप्रो फेडरेसनले थुप्रो खेलाउँछ तर कुन चाहिँ स्टेजसम्म पुग्नुपर्छ भनेर चाहिँ त्यो चाहिँ हाम्रो प्लेजले बुझ्नु सक्नुपर्छ अनि हाम्रो यो फेडरेसनबाट चाहिँ कुन चाहिँ स्टेजेसहरू पुग्नु सक्छ त्यसलाई म ब्रिफमा गरिदिन्छु है वर्ल्ड ओपन पावर लिफ्टिङ च्याम्पियनसिपसम्म पुग्नु सक्छ वर्ल्ड मास्टर्स पावर लिफ्टिङ च्याम्पियनसिप एसिया पेसिफिक क्लासिक एन्ड इक्विप्ड पावर लिफ्टिङ एन्ड बेन्च प्रेस च्याम्पियनसिपमा पुग्नु सक्छ जस्तै यो इस्तानबुलमा हुँदैछ अन्त यस्तै थुप्रो छ अन्त लास्टमा चाहिँ यसको मेन मोटिभ यसको चाहिँ मेन उयो चाहिँ गेम चाहिँ के हुन्छ भने कमनवेल्थ पावर लिफ्टिङ गेम हुन्छ है त्यो चाहिँ च्याम्पियनसिपमा जान सक्छ त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो जेनेरेसनले पुरा डिफ्रेन्सिएट अहिले किनभने अहिले हाम्रो जेनेरेसनले चाहिँ छिटो चाल पाइहाल्छ क्या किनभने गुगलले चेक गरिहाल्छ अन्त उनीहरूले चाल पाइहाल्छ अन्त यो पावर लिफ्टिङ इन्डिया चाहिँ एकताल तपाईँहरूले एकताल गो थ्रु यो मोबाइल है तपाईँले भेटिहाल्नुहुन्छ अनि हेर्नुहोस् है डिफ्रेन्स अबाउट दिस गेम यो पावर लिफ्टिङ इज द बेस अफ बडी बिल्डिङ है बडी बिल्डिङ जसले गर्छ उनीहरूले पावर लिफ्टिङ गरेकै हुन्छ किनभने अस्ति कतिवटा साथीभाइले पनि भन्दै थियो यो अर्कै गेम हो अर्कै डाइट हाम्रो पनि डाइट डरलाग्दो हुन्छ किनभने हामी पावर लिफ्टिङ किनभने यसपालि म पनि खेल्दैछु हाम्रो अर्कै नै डाइट हुन्छ डाइट डिफ्रेन्स बडी बिल्डिङको कटमा हुन्छ हाम्रो चाहिँ हेभीमा हुन्छ हामी कार्ब्समा लोड गरेको हुन्छ प्रोटिन पनि लोड गरेको हुन्छ हामी बिसन्चो पनि हुन्छ अनि हामी चाहिँ लाइट वेट खेलाउँदैनौँ
हामी लाइट वेट खेलाउँदैन, पावर लिफ्टिङको चाहिँ हेभी नै हुन्छ, इन्जर्ड नै भइरहेको हुन्छ। तर भए पनि अब लेट्स होप है, यसपालि म पनि खेल्दैछु, अनि लेट्स होप यसपालि चाहिँ सिक्किमबाट चाहिँ मेडल 2-3वटा भए पनि लाउँ भनेर सोचेको छ। अब यसपालि सोचेको छु, लेट्स होप पाउनु पनि सक्छ होला। थ्याङ्क यू भेरी मच। Okay, myself Sandhya Sundas, Treasurer, Sikkim State Powerlifting Association. अहिले सबै हाम्रो अलमोस्ट टिमले भनिसक्नुभयो डिटेल्स चाहिँ है। अनि सर्टमा म अझै पनि हाम्रो जति पनि यो पावर लिफ्टिङमा या त जति पनि आफ्नो हेल्थको लागि बडीको लागि कन्सियस जति पनि छ उहाँहरूलाई चाहिँ म यो भन्न चाहन्छु कि जस्ट ट्राई टु अन्डरस्ट्यान्ड वाट इज द डिफरेन्स बिट्विन पावर लिफ्टिङ, स्ट्रेन्थ लिफ्टिङ, बडी बिल्डिङ है। सबै यो थुप्रो छ है र यसमा डिफ्रेन्ट हुन्छ, किनभने सबैले चाहिँ जिम एन्ड द पावर लिफ्टिङ, बडी बिल्डिङ, स्ट्रेन्थ लिफ्टिङ सबै एउटै, वेट लिफ्टिङ सबलाई एउटै सोच्छ है, तर त्यो पनि हुँदैन। अनि अर्को इन्फर्मेसन चाहिँ अघि उहाँले नाम पढेर सुनाउनु भयो, त्यसमा हामीले उहाँले धेरैजनाको नाम मास्टर्सहरू भनेर पनि सिनियर मास्टर्स भनेर पनि पढ्नुभयो। त्यो चाहिँ जस्तै हामीले भेटरेन भन्छ अबभ 50 है, अबभ 50-40 पनि योपालि चाहिँ थुप्रैजना पार्टिसिपेन्ट हुनुहुन्छ यसमा। सो नट ओन्ली युथ है, जसले पहिलादेखि नै प्र्याक्टिस गरिराख्नु भएको छ उहाँहरू चाहिँ इभन बिङ सिनियर पनि यसमा पार्टिसिपेट गर्नु सक्नुहुन्छ। सो योपालि चाहिँ हाम्रो होप छ कि युथ अब एकदम यङ्ग्सकोबाट मात्रै जुनियर सब जुनियरको मात्रै नभएर चाहिँ हाम्रो मास्टर्सहरूले पनि मेडल लिएर आउनुहुन्छ होला भनेर चाहिँ हामीले होप गरेको छ। अनि यो प्रेस कन्फरेन्स चाहिँ अर्को चाहिँ म एन्टायर हाम्रो एसोसिएसनको थ्रुबाट चाहिँ सबै पब्लिकलाई प्लिज प्रे एन्ड प्लिज किप यर बेस्ट विसेस है हाम्रो टिमको लागि होइन। यत्रो टाढो जाँदैछौँ, 15जना टिम एकैचोटि ग्रुपमा जानु सानो कुरा होइन। सो उहाँहरूको लागि प्रेयर गरिदिनुहोस्, उहाँहरूले एउटा मेडल लिएर आओस् भनेर चाहिँ अब म पब्लिकलाई पनि एउटा रिक्वेस्ट गर्न चाहन्छु। सँगसँगै अन बिहाफ अफ आवर एसोसिएसन आई वुड लाइक टु थ्याङ्क आवर अनेबल चिफ मिनिस्टर है। उहाँले एकदमै हामीलाई पहिला पनि सहयोग गर्नुभएको थियो र योपालि पनि उहाँले हामीलाई सपोर्ट गरिराख्नु भएको छ। सँगसँगै युडिडी मिनिस्टर अरुण उप्रेती सर उहाँले पनि हामीलाई एकदमै ह्यान्ड टु ह्यान्ड एभ्री टाइम यो एसोसिएसनलाई सपोर्ट गरिराख्नु भएको छ। अनि सँगै योपालि हामीलाई अरू पनि धेरै अर्गनाइजेसन या त धेरै मान्छेहरूले अरू वेमा पनि स्पोन्सरसिपहरू दिएर के गरेर हामीलाई हेल्प गर्नुभएको छ। त्यसको लागि आई लाइक टु थ्याङ्क इच एन्ड एभ्री वान, इभन आई वुड लाइक टु थ्याङ्क मिडिया पर्सन है। तपाईँहरू सबैले पहिला पनि हामीलाई चाहिँ सपोर्ट गरिदिनु भएको छ। सो अब पनि हुनसक्छ सायद हामी उहाँबाट तपाईँहरूलाई लाइभ सेयर गर्छु होला होइन, या त अब जति पनि हाम्रो कम्पिटिसन भएको क्लिपिङ्सहरू तपाईँहरूलाई सेयर गर्छु होला। प्लिज यो पब्लिकसँग पुऱ्याइदिनुहोस् भनेर म तपाईँलाई निवेदन गर्छु। थ्याङ्क यू भेरी मच। 16 तारिकदेखि चाहिँ 20 तारिकसम्म 15जना भन्नुभयो नि जाने, फिमेल 4जना, 3जना हुनुहुन्छ पार्टिसिपेट गर्नुहुन्छ है। उहाँहरू चाहिँ ट्रेजर प्रधान, सुकमित लेप्चा, उनीहरू चाहिँ सिनियरमा गर्दैछ, सिनियर वुमेन। अनि सीमा प्रधान चाहिँ मास्टर 1मा। प्रिपेरेसन त राम्रै छ, तर साह्रो टफ छ यो गेम, किनभने यो गेम चाहिँ यति साह्रो टफ छ कि 1600 प्लेयर्स आउँदैछ है। र यो चाहिँ उनीहरूको रेकर्ड पनि हुँदैछ यो 1600 प्लेयर्स आउँदाखेरि चाहिँ। अनि अब इन्डियाको स्ट्रङ्गेस्ट म्यान पनि खेल्दैछ योमा हो। अन्त हेरौँ, मेडल चाहिँ हामीले चान्सेस एउटा दुईवटा चाहिँ ल्याउने चान्सेस छ।